साथीहरू नमस्कार, कार्यक्रम ज्ञानको संसारमा तपाईँहरूलाई स्वागत छ। प्रमिस टेलिभिजनको प्रस्तुतिमा हामी तपाईँहरूलाई विभिन्न क्षेत्रका विषयहरूलाई प्रस्तुत गर्ने गर्दछौँ। आज चाहिँ नेपाल जापान बाल पुस्तकालयबारे प्रस्तुत गर्ने जमर्को गरेको छु, जुन ठाउँमा साना नानीहरूले निशुल्क फरक तवरले सिक्न सक्छन्, साथै स्वतन्त्र रूपमा खेल्दै सिक्न सक्छन्। आउनुहोस् साथीहरू, अबको क्रममा नेपाल जापान बाल पुस्तकालयबारे तयार गरेको यो सामग्री हेरौँ। अहिले हामीले देख्यौँ विज्ञानको प्रयोगबाट कसरी एउटा अण्डालाई नुन वा चिनीमा अडाउन सकिन्छ भनेर। यस्तै प्रकारका बाल बालिकालाई सुहाउँदो विज्ञान शिक्षा यहाँ दिने गरेको पाइन्छ। यो ठाउँ हो लैन चौर स्थित नेपाल जापान बाल पुस्तकालय। सन् 2001 त्यति बेलाको राजकुमारी श्रुति शाहबाट यो पुस्तकालयको विधिवत समुद्घाटन गरिएको थियो। जापानको जोहो रोरेन भन्ने संस्थाको आर्थिक सहयोग र काठमाडौँ महानगरपालिकाको भूमि सहयोगबाट 50 वर्षको लिजमा यो पुस्तकालय स्थापना हुन पुगेको हो। ओसाका इन्टरनेसनल समूह नेपालले यसको सञ्चालन गरेको छ। यो सार्वजनिक पुस्तकालय भएर जो बच्चाहरू आए पनि हुन्छ, बुधबार बाहेक शनिबार पनि धेरै जस्तो हामी आउने शनिबार, किनभने अरू दिन बच्चाहरू स्कुल जान्छ, अनि बुधबार बाहेक अरू दिन जहिले आए पनि हुन्छ, 12 बजेदेखि 6 बजेसम्म, गर्मीमा जाडोमा 5 बजेसम्म खोल्छौँ, जो आए पनि हुन्छ। र उनीहरूले यहाँ आउँदाखेरि पढ्दाखेरिको केही पैसा लाग्दैन। यदि किताब लैजाने भएदेखि उनीहरू सदस्य हुनुपर्छ, त्यो सदस्यको पनि उनीहरूले खास पैसा तिर्नु पर्दैन, 100 रुपियाँ डिपोजिट गरेर उनीहरूले लैजान सक्छन् किताब। अन्य पुस्तकालयमा सामान्यतया बोल्न समेत नपाइने, तर यहाँ त साना साना नानीहरू मजाले खेल खेलिरहेको पायौँ। यस्तो गर्नुको कारण उनीहरूमा खेल खेल्दा खेल्दै मस्तिष्कको विकासको साथसाथै पुस्तक पढ्ने बानी बसोस् भन्ने रहेछ। वास्तवमा यो ठाउँलाई प्राथमिक कक्ष भनिँदो रहेछ। रिडिङ इज फनको अवधारणा रहेको यो पुस्तकालयको एक तल्लामाथि अलि फरक किसिमको पुस्तकहरू पनि देख्न पाइन्छ। त्यस्तै गरिकन अहिलेको प्रविधिसँग आफूलाई चित परिचित हुन इन्टरनेट पनि चलाउन पाइन्छ। हरेक शनिबार यहाँ विभिन्न अतिरिक्त क्रियाकलाप पनि गराइने गरेको पाइन्छ, जस्तो कि अभिनय तालिम र त्यसलाई आवश्यक पर्ने शारीरिक व्यायाम। त्यस्तै गरिकन ओरिगामी पनि प्रशिक्षण दिइने गरिन्छ। यो एक प्रकारको कागजको कला हो। यसमा कैची र टेप आदिको प्रयोग नगरिकन कागज पट्याएर विभिन्न प्रकारको सामग्री बनाइन्छ। बेला बेलामा बाल बालिकाहरूको शैक्षिक एवं मनोवैज्ञानिक विकासमा योगदान दिने व्यक्तित्वहरूको यहाँ भ्रमण पनि हुने गरेको छ, र त्यस्ता व्यक्तित्वहरूलाई बाल बालिकाबाट नै स्वागत गर्ने यहाँ चलन रहेको देखियो। यो पुस्तकालयमा पढ्न, खेल्न वा कार्यक्रमहरूमा भाग लिन कुनै पनि पैसा तिर्नु पर्दैन। साथीहरू, यस्तो ज्ञान र मनोरञ्जन गर्ने अलि फरक किसिमको पुस्तकालयमा हामी जाने होइन त? साथीहरू, नेपाल जापान बाल पुस्तकालयबारे हेरेर तपाईँहरूलाई कस्तो लाग्यो? कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हामीलाई कमेन्ट गरिदिनुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला, ताकि हाम्रो सम्पूर्ण नयाँ भिडियोहरू तपाईँहरू माझमा पुग्न सकोस्। आगामी हप्ता अर्को रमाइलो विषयको साथमा आउने नै छु। तबसम्मलाई बिदा हुन चाहन्छु। नमस्कार।